प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सोमबार धेरै विकास खर्च गर्ने मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग चालु आर्थिक वर्षमा पुँजीगत खर्चको विषयमा छलफल गरेको छ। समितिले पुँजीगत खर्चबारे भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपन्छी, वन तथा वातावरण, शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवहरूसँग जानकारी लिएको हो। मन्त्रालयका प्राय सबै सचिवहरूले चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च सुधार नभएको स्वीकार गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रमान श्रेष्ठले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा सोचे जस्तो पुँजीगत खर्च गर्न नसकेको बताए। मदन भण्डारीमा 40% को आधारमा खर्च भइसकेको छ। पुलहरूमा पनि त्यतिकै आधारमा खर्च भइरहेछ। अनि कुनैमा खर्च हुने, कुनैमा खर्च नहुने। त्यसकारण चाहिँ यो अब खर्च जुनमा जस्तै पुलहरू हामी अहिले करिब 1400 पुलहरू निर्माण छ। ती पुलहरूमा खर्च गर्नको लागि चाहिँ हामीले अथोरिटी दियोस् भनेर भनेका छौँ। अब अर्थ मन्त्रालयले ठिक छ तपाईँहरूले पठाउनुहोस्, हामी संशोधन गरिदिन्छौँ, रकमान्तर गरिदिन्छौँ भनेर भन्नुभएको छ। त्यो अहिले हामीले पठाएको छ। थुप्रै चाहिँ बजेट वास्तवमा बिलहरू आएर बसेको छ, तर हामीले भुक्तानी गर्न नसकिरहेको अवस्था छ र फाइलहरू चाहिँ अर्थ मन्त्रालयले पठाइसकेका छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पुँजीगत खर्च सुधार नभएको जानकारी दिए। पुँजीगत खर्चको अवस्था चाहिँ खासै सुधार भएको छैन। 75 क्षेत्रमा 46%, 46.4%, त्यसपछि 52% र अहिले गएको आर्थिक वर्षमा 55% भयो। र अहिलेको आजको मितिसम्म चाहिँ हाम्रो पुँजीगतको खर्च त्यति धेरै उत्साहप्रद छैन। 6.3% भएको छ। 7.3 यहाँ 6.3 रिपोर्टिङ भएको छ। आजको अपडेटमा चाहिँ 7.3 भन्न सक्छ। यसरी छ यो। तर यसमा चाहिँ केही कारण एलोकेट भएको केही प्रोजेक्टहरू छन्। खास गरी नेपाल सरकारकै रिसोर्समा सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। त्यस्तै शहरी विकास मन्त्रालयका सचिव मणिलाल गेलालले नेपालमा आर्थिक वर्षको अन्तिममा खर्च गर्ने प्रवृत्ति कायम रहेकाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पुँजीगत खर्च हुन नसकेको बताए। हामी जेठ 15 मा बजेट तयारीको एउटा पाटो के देखिएको छ भने वैशाखको अन्तिमसम्म हामीले कार्यक्रम बनाएर दिन्छौँ। जेठ असार 2 महिना बाँकी रहन्छ। त्यो 2 महिनामा सकिने हाम्रो प्रोजेक्सन हुन्छ। त्यो जेठ 15 को बजेटमा त्यो हुँदैन कार्यक्रममा, अनि कारणवश सकिँदैन। त्यस्ता नसकेका कार्यक्रमहरू यो पालि क्रमागत भनेर छुट्या छन्। अब खर्च चाहिँ तिनीहरूमा भएको छ। तर आर्थिक वर्षको पहिलो चौमासिकमै संशोधन लिएर गएर अर्थबाट त्यो संशोधन हुँदैन। पहिलो चौमासिक पर्खनु पर्दा अलिकति खर्च भएका काममा भुक्तानी दिन सकेका छैनौँ, एउटा कारण। दोस्रो चाहिँ हाम्रो पनि यो काउन्टर पार्ट फन्ड सुरुमा थियो। प्रतिस्थापन विधेयकको तयारी गर्दा हाम्रो बागमती अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास कार्यक्रममा एडीबीको सपोर्ट छ। त्यसमा नेपाल सरकारको काउन्टर पार्ट नै छुटेछ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले सरकारले विकासको गति अनुसार जनशक्तिको आंकलन गर्न नसक्दा पुँजीगत खर्चमा असर परेको बताएका छन्। आसारमा मात्रै 38 देखि 39% बजेट खर्च भएको छ। पुँजीगत बजेट खर्चको ट्रेन्ड लास्ट 3 इयर्समा 38 देखि 29% विकास बजेट चाहिँ नि खर्च भएको छ। त्यसो हुनाले अन्तिमतिर खर्च हुने ट्रेन्ड अरू मन्त्रालयहरूमा जस्तो छ त्यस्तै छ। तर हाम्रोमा अलिकति विशेषता पनि फरक छ। अघि माननीय पूर्व अर्थमन्त्रीले भन्नुभएको थियो केहीका चाहिँ नि स्पेसियलिस्टहरू छन्, केही विशिष्टताहरू छन्। हामीले चाहिँ वृक्षारोपण गर्नुपर्ने र असार मसान्त असारको वरिपरि नै पानी परेको बेलामा जेठपछि गर्नुपर्ने केही कार्यक्रमहरू तेस्रो चौमासिकमा बढी बजेटको कन्सन्ट्रेसन भएको कारणले पनि 39% चाहिँ नि बजेट 38-39% को हाराहारीमा अन्तिम महिनामा खर्च भएको कुरा मैले विनम्र अनुरोध गर्न चाहन्छु। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव देवेन्द्र कार्कीले ऊर्जा मन्त्रालयको पुँजीगत खर्चमा कुनै समस्या नभएको बताए। उनले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रशस्त लगानी भएकाले पुँजीगत खर्च राम्रो रहेको बताए। 76-77 मा 80 अरब भयो, 77-78 मा 72 अरब भयो, अहिले करिब 71 अरब छ। त्यसकारण प्रत्येक वर्ष चाहिँ घट्दै गइरहेको छ। घट्दै गएपछि ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रशस्त लगानी भएको हुनाले ऊर्जा उत्पादन चाहिँ प्रशस्त रूपमा भइ नै रहेको छ। अरू सरकारले गर्नुपर्ने कामहरू पनि गरिरहेकै छ। खर्चको स्थिति पनि ऊर्जा सेक्टरलाई मात्रै छुट्याएर हेर्दा त्यति नराम्रो छैन। यो प्रथम त्रैमासिकको अहिलेसम्मको खर्च यसमा 2वटा क्षेत्र छ ऊर्जाको।
एउटा वित्तीय व्यवस्थापन गर्नुपर्ने, एउटा चाहिँ सरकारको विधाय मार्फत खर्च हुने। अब त्यो 71 अरबमा सिधै 13 अरब 71 करोड चाहिँ मन्त्रालय तथा विद्युत विकास विभागतर्फ जान्छ भने 57 अरब चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत नेपाल विद्युत प्राधिकरणले खर्च गर्ने हो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सञ्चार मन्त्रालय विगतदेखि पुँजीगत खर्च गर्न पछाडि नरहेको बताए। सञ्चार मन्त्रालय चाहिँ पुँजीगत खर्च गर्नेमा त्यति धेरै पछाडि परेको मन्त्रालय होइन। विगत 3 वर्षको कुरो हेर्ने भनेदेखि 75 क्षेत्रमा हामीले 83% भन्दा बढी खर्च गरेका थियौँ। 76-77मा कोभिडको कारणले पछिल्लो समय अलिकति खर्च भएन, त्यसैले 72मा झऱ्यो। 77-78मा फेरि 94% चाहिँ हामीले खर्च गरेका थियौँ। त्यसैले गर्दाखेरि त्यति धेरै होइन। कतिपय कुरोहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो यो डिजिटल फाउन्डेसन बनाउने बेसिक कुरोहरू हुन्छ, त्यसले गर्दाखेरि अलि पछाडि सारे हुन्छौँ हामीले कामहरू, त्यसैले पछाडि खर्च हुने नै हुँदो रहेछ। जस्तै यसै वर्षको कुरो गर्ने हो भनेदेखि पहिलो चौमासिकमा हामीले जुन खर्च गर्छौँ, पहिलो त्रैमासिकमा जुन खर्च गर्छौँ भनेको थियौँ, त्यतिखेरको खर्चको तुलनामा झन्डै 80% चाहिँ हामीले टोटलमा खर्च गऱ्यौँ। तथापि पुँजीगत खर्च चाहिँ त्यतिखेर कमजोर भयो पहिलो त्रैमासिकमा। डाक्टर सचिवले अन्य मन्त्रालयको जस्तो सञ्चार मन्त्रालयको योजनामा 5 देखि 6 अर्बको बजेट नभएको बताएका छन्। उनले सञ्चार मन्त्रालयको सबै योजना गरेर जम्मा 2 अर्बको मात्र योजना रहेको जानकारी दिए।